हेलो नमस्ते हजुरहरुलाई स्वागत छ कबीर फ्यामिली ब्लग्समा। आज म फेरि नयाँ भिडियो लिएर आइसकेछु साथीहरु। आज चाहिँ आस्वी पनि छ। आज राति भिडियो बनाएको, त्यही भएर आस्वी पनि छ बिचारा। भिडियो बनाउँछु भन्छ, मलाई एक्लै बनाउनु दिदैन। त्यही भएर आस्वीलाई पनि लिएर आएको छु। हैन आस्वी, तिमी चाहिँ के खाने रे? मैले चाहिँ थुक्पा बनाएको छु। एकदम थुक्पा खानु मन लागेर तातो थुक्पा बनाएको छु। पहिला हामी स्कुल पढ्दा यस्तै खान्थ्यौं हौ। धरानको थुक्पा कस्तो मिठो हुन्छ। धरानको हैन भेरेटारको। वाउ, म त अस्ति 1 प्लेट 2 प्लेट खाएको होला हौ। तातो थुक्पा छ साथीहरु। त्यसपछि 2टा अंडा छ अनि यो चाहिँ मटर, काँक्रो, प्याज हालेर पिरो गरेर सादेको छु। मलाई एकदम मन पर्छ यसरी सादेको चाहिँ। अनि यहाँ चाहिँ सुकेको खोर्सानीको पिरो लसुन हालेर अचार पनि बनाएको छु। यो पनि हालेर खान्छु। अनि त्यसपछि चाहिँ नानीको चाहिँ चाउमिन बनाइथे, अहिले खाइसक्यो त्यसले। किचिक गर्दै चाहिँ बिस्तारै खान्छ। ल अहिले गाउनु नि ल। ल साथीहरुलाई हेलो भन्दियो। हेलो फ्रेन्ड्स, आज म मर्निङमै उठेको अनि आफै मुख धोएँ, हात धोएँ। गुड भेरी नाइस गुड। आज शनिबार होइन नि बेबु, शनिबार चाहिँ त्यस्तो गर्छौ। ल साथीहरु यसको कुरा सुन्न थाल्यो भने अब लास्टै गफाडी भएको छ अहिले ठुलो भएर। अनि धेरै आफै होमवर्क पनि आज त गरेको छैन यसले। आज अलिक धेरै मोबाइल हेरेर होमवर्क गरेको छैन। मोबाइल नहेर भनेको अहिले गर्छ होली। तर ज्ञानी छ मेरो छोरी। आफै उठ्छ बिहान, हात धुन्छ, स्कुलबाट आएर हात धुन्छ। उसलाई हात नधोएपछि नधोइकन केही खान मन लाग्दैन। ज्ञानी छ मेरो छोरी हैन त। ल अब साथीहरु यसको गफ सुन्न थाल्यो भने त अहिले यहाँ भिडियो बनाउनु पाउँदैन। म चाहिँ खान थालेँ। काका तिमी रहेन रहेछ, यति नै रहेछ कि यही निचार्नु पर्यो। रस थुकै आयो मुखबाट। यो अलिकति तिमी यो थुक्पा खाने कि नखाने बेबो? अलिकति रस खाएर हेर्ने। खाऊ जल्दी नमिठो। यसले नै खाऊ न, यसले मात्र खाऊ, दुईटाले होइन। यो राख न, खाऊ त्यसले। ल साथीहरु म चाहिँ मिक्स गरेँ। चिकन थुक्पा हो साथीहरु। चिकन र थुक्पा। नानलाई चाहिँ चाउमिन बनाइदिएको, बुवाहरूलाई चाहिँ म चाहिँ थुक्पा मिठो लाग्छ। अनि बन्दा पनि हालेको छु। अब यो अलिकति हाल्छु माथिबाट। उसलाई चाउमिन मनपर्छ। एक खान्छौ तिमी? एक खान्छौ? अहिले खान्छौ भने मलाई भन ल। ल साथीहरु म चाहिँ खान थालेँ। यसको अब गफ सकिँदैन धेरै। वाउ बाक्लो भएछ हौ। हैन मेरो यस्तो चम्ची पो हाल्दिथे मलाई त ठिकै छ। मलाई नि हाल्दिनु। अलिकति चाट्छौ नुन हालेर। चाट त अलिकति। लु आमा अब यो खाने हो हजुर मेरो। खाऊ बाबा, डिस्टर्ब नगर ओके। आफ्नो आफ्नो खाने लिनु हजुरको मामुमा। मिठो रहेछ। केही अचर लागेन? टक्क मिठो लागेछ। यसमा चाहिँ मिठो भएको। अन्डा खानु मान्दैन, रोटीमा हाल्दैन मात्रै खान्छ अहिले। एकचोटि ट्राई गर त नानु नुनमा, अन्डा मिठो हुन्छ। खाऊ त। नुन हालिदिएको छु। वान एकचोटि ट्राई मात्रै गर न। साथीको त बेबीहरूले सबैले खान्छ अरे। एक ट्राई गर न। नुन पनि हालिदिएको छु। खाऊ त। खाऊ। पिरो खाऊ। बिस्तारै खाएर राख है पानी। तातो हो कसरी खाने केही हुँदैन। अलिकति मात्रै पोको।
छोड्दियो धेरै पोको अघि अगाएको छ ऊ अनि चाउमिन खाएर टन्न बोलाछ छैन काँक्रा पनि खाऊ है बाबु यसलाई यो घोटेर खान्छु काँक्रा त एक हप्ता ज्वरो आएर अझै 3-4 दिन भयो 4-5 दिन भयो होला ज्वरो आउनु कम भएको कहिले चाउमिन खाने भन्छ कहिले कुखुराको मासुको रोस्ट खाने भन्छ झर्छ है बाबु एग खाने नुन चपेर एग त्यो नुन भयो क्या हो ल अब नखाऊ तिम्रो पापा कहिले आइसिन्छ अरे विदेशबाट साथीहरूलाई भनिदेऊ त तिम्रो फ्रेन्ड्सहरूलाई दुबईमा हुनुहुन्न पापा झुट्टी कतार भन न कतार भन न दसैँमा आउनुहुन्छ मेरो पापा चाहिँ अनि कारमा घुम्न लानुहुन्छ ओ वाउ कारमा तिम्रो पापा ल्याएर कार किनिसिन्छ हो सानो खेल्ने कार होला हैन हुन्छ अनि कहाँ जाने सुनाइदेऊ त साथीहरूलाई एक्साइटेड भएर कहाँ जाने स्विमिङ पुल ओके ओके स्विमिङ पुल जाने अनि घरमा एक्सन प्र्याङ्क गर्ने पापालाई है एक्सन क्राफ्ट के हो त्यो भनेको म्यामले पहिला छाता बनाउनु भएको छ नि त्यही गर्नु ओके अनि धरान नजानु त झापा जाने गाई हेर्ने बाख्रा हेर्ने होइन त अनि धरान जाने धरानमा के छ अनि कुकुरको नाम सानो डगी धरान जाने अनि झर्ना घुम्न जाने ओहो बिर्सेको छैन पोहोरको तिमी त कति याद राख्दैछौ फुन्टे भएर पनि झापा जाने अर्को बुवालाई भेट्न जाने अर्को बुवालाई भेट्न जाने अर्को बुवालाई अनि अर्को आमालाई भेट्न जाने ओके अनि सानो आइस दादालाई भेट्न जाने आइससँग च्यालेन्ज गरौँ भनेको आइस र म आइस पनि रुगा लागिरहेको छ कति दिन भयो रुगा लाग्दै हुँदैछ त्यसलाई पनि एक दिन हामीहरू कहाँ जाने लास्ट मिठो भएछ हौ जू यस जू पनि जाने हुन्छ काँक्रा खाऊ न काँक्रा घोटेर खाऊ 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 आफूले खाऊ न त्यही भएर भिडियो नबनाऊ न नानी मलाई डिस्टर्ब हुन्छ आज भनेको त्यहाँ मानेको भए पो साह्रै ज्ञानी छ यो फेरि डिस्टर्बै गर्दिनँ है सानो मम्मीलाई खाऊ खानुहोस् मामु भन्छ हौ कस्तो ज्ञानी छ भयो नखाऊ न पानी खाऊ गफ गरेर बस न कि तिमी जान्छौ त आमा बुवासँग के खाने त एग खान्छौ नुनसँग ड्रिङ्क्सहरूको भन्दैन 5वटा भन्दै 5वटा ल भनिदिन्छु MILK milk TEAT WATER गुड CAFFEE coffee JUICE juice गुड भेरी नाइस ओहो गर्ने भयो
सन्डे मन्डे भन्दियो त सन्डे मन्डे ट्युसडे वेडनेसडे थर्सडे फ्राइडे सटरडे सन्डेको स्पेलिङ भन SUNDAY सन्डे गुड गर्ल MONDAY मन्डे गुड अब चैत वैशाख भन्दियो त ट्युसडेको नि आउँछ आजै सिकाएको होइन तिमीहरूलाई यो स्पेलिङ आउँछ र ट्युसडे ट्युसडे गुड अब चैत वैशाख भन्दियो न वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिर पुष माघ फागुन चैत गुड जनवरी फेब्रुअरी माघ अप्रिल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार गुड पसिनै निस्काऊ पापाले त ओ माई गड के भयो पिरो पिरो म लास्ट भएन लास्ट हजुरले जित्यो नि जाऊ मम्मी आमासँग जाने है बस्यो बोर भएको छैन पानी खान्छु यसको नेम पढ्छु है हजुर ओके EF छ क्या यहाँदेखि पढ न NE भन्छ NESCHFE कफी कफीको स्पेलिङ कफी होइन नेस्ले नेस्क्याफ मेरो आँखा छैन तर मेरो मुख चाहिँ छ मेरो तर ओठ चाहिँ छ मेरो आँखा र मुख र कपाल र सबै छैन जिब्रो नि छैन केही छैन नामको चाहिँ सबै छ मेरो छेउमा पो यता घुम्दै रहेछ मच्छर कस्तो होला कहिले नसेलाउँदो रहेछ राति बलुन खेल्ने राम्रो होइन बाबु अब बर्थडेको दिन मात्रै बलुन त साथीहरूलाई भन्दै तिम्रो बर्थडे आउनु आँटेछ भनेर सबैले मलाई विश गर्नु होला आशीर्वाद दिनुहोस् होला भन न भदौ 5 गते हो भन न भदौ 5 गते हो तर म चाहिँ हेडब्यान्ड लाउँदिन यस्तो दुख्छ के लाउँथ्यौ त लाउन आज म प्रिन्सेस म पछि मेरो बर्थडे आएपछि प्रिन्सेस केक वाला ल्याइदिनु है प्रिन्सेस केक ल हजुर त्यो नबिर्सिनु प्रिन्सेस केक ल्याइदिनु प्रिन्सेस केकमा केही हुँदैन बाबु त्यो गुडिया प्रिन्सेस हुन्छ केक त यति हुन्छ त्यो त गुडिया हो राम्रो पनि हुँदैन हेर्दा मात्रै राम्रो देख्ने हो बाबु मलाई त मनै परेन प्रिन्सेस केक त साँच्चै हो म त प्रिन्सेस पनि केकै होला भनेको त होइन रहेछ प्रिन्सेस डल राखेर त्यसको माथि केक पो हाल्दो रहेछ
केक फटाफट बनाउँछ अनि त्यसमा गुडी हाल्छ त्यही त राम्रो हुँदैन नि त गुडिया कसरी काट्ने फुनु फुनु एउटा चकलेट हाल्छ भइहाल्छ त्यति त्यति हो छिटो छिटो बनाएको क्या देख मम्मा एकछिन उत्रे ल जाऊ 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 उत्रिन बनाउनु जाऊ एकछिन पछि आउँछु है आऊ अहिले पछि जाऊ या मैले एकछिन खेल्छु क्या ल जा बाई बाई टाटा बाई बाई टाटा स्कुल गएको बनाउनु पर्ने रहेछ मामा भिडियो बनाउँदै होइसिन्छ होला यस्तो डिस्टर्ब गर्दै भिडियो बनाउँदै थियो जाऊ रानीसँग काकुम त खोइ भन्दैछ जाऊ मम्मी खोलिदिनु त यो आउने रे बन्द गर्नु यति डिस्टर्ब गर्छ नि यसले त तात्दै छ हौ अहिले पनि मिठो तातो तातै मिठो हुन्छ ल साथीहरू मैले चाहिँ खाइसकेँ बाफ्रे नानीलाई भिडियोमा नराख्ने भनेको है म पनि भिडियो बनाउँछु भनिहाल्छ सुने बित्तिकै यति डिस्टर्ब गर्यो त्यो पनि ठिकै छ बच्चाहरू त्यस्तै हो हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो मन पर्यो भने प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला र अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र मिठो मिठो कमेन्ट गरिदिनु होला नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र अन्तिमसम्म हेरिदिनु होला र यसरी नै माया गरिदिनु होला मिठो मिठो कमेन्ट गरिदिनु होला भन्दै म फेरि अर्को भिडियो लिएर आउनेछु साथीहरू आजलाई यति नै शुभरात्रि गुड नाइट लभ यू